नमस्कार, प्राइम इस्युमा स्वागत छ। म प्रकाश जोशी। आज हामी देशको सत्ता राजनीति, त्यसमा खास गरी कांग्रेसले आफ्नो नेतृत्वमा सत्ता गठबन्धन निर्माण गर्ने जुन निर्णय गरेको छ, कांग्रेसले निर्णय त गर्यो तर त्यो निर्णय कार्यान्वयन हुन सकेको छैन। यिनै विषयमा छलफल गर्नेछौँ। आज हाम्रा अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका नेता, तरुण दलका पूर्व अध्यक्ष तथा पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद प्रकाशजी। कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने भनेर केन्द्रीय समितिबाट निर्णय त गर्यो, तर सरकार गठनको कार्यले भनौँ या सत्ता गठबन्धनले साकार रूप लिन सकिरहेको छैन। यो के कारणले अल्झिरहेछ, किन हुन सकिरहेको छैन? यो अब मुख्य कारण हामीले के बुझ्नुपर्छ भने सरकार परिवर्तन गर्नको निम्ति अथवा नयाँ सरकार हाम्रो नेतृत्वमा गर्नको निम्ति कांग्रेसका सांसदहरू र कांग्रेस पार्टीले मात्र गरेर हुँदैन। त्यहाँ हामीलाई कम्तीमा 50% संविधान सभामा पुर्याउनको निम्ति हामीलाई माओवादी र जसपाको पनि हामीलाई समर्थन चाहिन्छ। अहिलेको परिस्थितिमा माओवादी क्लियरै देखेको छ, उहाँहरूले सरकारबाट समर्थन फिर्ता नलिएता पनि उहाँहरूको गतिविधि चाहिँ प्रष्टै देखिन्छ। तर अहिले समस्या कहाँ देखिया छ भने जसपाको समस्या देखिया छ। जसपामा दुईटा किसिमको सोच बाहिर आइरहेको छ। एउटा उपेन्द्र यादव र बाबुराम भट्टराईले चाहिँ कांग्रेसको नेतृत्वमा सरकार गठन गरेर यो अन्यल परिस्थितिबाट र एक किसिमको ओलीको अधिनायकवादबाट नेपाललाई मुक्त गर्नुपर्छ भन्ने एउटा धार छ भने अर्को धार चाहिँ महन्त ठाकुर लगायत अरू नेताहरूको धार चाहिँ होइन, हाम्रो निम्ति सबै उही हो, त्यसै परे भने ओलीलाई पनि हामी समर्थन गर्न सक्छौँ भन्ने किसिमको कुरा यो बाहिर सार्वजनिक भएर आइसकेको छ। र कांग्रेस चाहिँ हामी क्लियर छौँ, जबसम्म हामीलाई लिखित रूपमा सांसदहरूको सही नभइकन समर्थन आउँदैन तबसम्म हामीले सरकारमा जान आवश्यकता ठान्दै पनि हामीहरूले क्लेम गरिहाल्दैनौँ। किनभने एउटा कुरा, कांग्रेस पनि अहिले सरकारमा जाने रहरले होइन बाध्यताले हामी गइरहेछौँ। हामी प्रष्ट छौँ, नेपाली जनताले 5 वर्षको निम्ति नेपाली कांग्रेसमा विपक्षमा बस भनेर हामीलाई आदेश जनताले दिइसकेपछि हामीले त्यो मान्नुपर्छ। तर यो 2/3 समर्थन भएको पार्टी अहिलेको गतिविधि अत्यन्तै अन्यल र चकनाचुर भइसकेपछि यो देशको राजनीतिलाई एउटा ट्र्याकमा ल्याउन पनि हामी सरकारमा जानुपर्ने परिस्थिति आयो भने हामी जान तयार छौँ भनेको हो। हामीले जिब्रो चाड्दै गुलियो खानको निम्ति हामी सरकारमा जान चाहेको। तर सर, तपाईले यस्तो भनिराख्दाखेरि जसपाका नेताहरूबाट कांग्रेस आफै सरकार बनाउनको लागि तयार देखिँदैन। उनले अहिले जुन कार्यकर्ता स्तरबाट दबाव छ त्यसको कारण मात्रै केन्द्रीय कमिटीबाट निर्णय गरेको हो। तर जसरी ऊ लाग्नु पर्थ्यो त्यसरी कांग्रेसै लागेको छैन भनेपछि हामीले अहिलेको अवस्थामा निर्णय गरे पनि समर्थन गरे पनि त्यसले खास के अर्थ राख्छ भन्ने कुरा छ नि त। यसमा के भन्नु? हामीले मिटिङमा जसपाका दुवै सोच भएका नेताहरू, माओवादीका नेताहरू र हाम्रा शीर्ष नेताहरू बसेरै यो कुरा स्पष्ट गरिसक्यौँ र त्यही मिटिङमा राजेन्द्र महतो र महन्त ठाकुरले यो कुरा हामीलाई राखेको हो। त्यसैले उहाँले बाहिर के भन्नुभयो त्यो मलाई थाहा भएन, तर मिटिङमा हाम्रो नेतृत्वले हामीलाई ब्रिफिङ गर्दाखेरि यो परिस्थिति छ। अब जनता अब सरकारमा जानको निम्ति हामी मरिहत्ते गर्न हुँदैन, किनभने त्यो हाम्रो जिम्मेवारी होइन, सरकारमा जाने जिम्मेवारी होइन, विपक्षमा बस्ने जिम्मेवारी हो। यथापि हामी सरकारमा जान्छ भने त्यो भ्यागुता माछा भ्यागुता भनेर हामी सानोमा खेल्थ्यौँ नि, त्यही खेल हुनसक्छ। त्यसैले जसपा पहिला हामीलाई माओवादीमा पनि शङ्का लागेको थियो, माओवादीले समर्थनै फिर्ता लिएको छैन भन्ने हाम्रो पार्टीभित्र पनि आशंका थियो। तर माओवादीको चाहिँ अलिकति कमिटमेन्ट चाहिँ क्लियरै देखेका छौँ हामीले। त्यसैले तर जसपाको एक पक्ष उपेन्द्र यादव र बाबुराम चाहिँ क्लियर छन्, तर महन्तजीहरू अलिकति क्लियर नभइसकेपछि हामीलाई 17-18 मतले मात्रै पुग्दैन, पुरै जसपाको सम्पूर्ण भोट
हामीलाई आवश्यक पर्छ बहुमत पुर्याउनको निम्ति। तर जसपाले खास गरी मधेस आन्दोलनका माग सम्बोधन, उनीहरूका नेता कार्यकर्ता जसमाथि मुद्दा लगाइएको छ तिनीहरूमाथिका मुद्दा फिर्ता र खास गरी रेशम चौधरीको रिहाईलाई मुद्दा बनाइरहेको छ। यो विषयमा जसपाको सरकारसँग पनि वार्ता भइरहेछ, सरकार वार्ता पनि गरिरहेछ, मुद्दा समाधानको लागि पनि सकारात्मक देखिएको छ भनेर उहाँहरूको धारणा आइरहेछ। यस्तो अवस्थामा तपाईहरूले त्यो मुद्दा सम्बोधन गर्ने ग्यारेन्टी दिएपछि पो उनीहरू तपाईहरूसँग आउँछन्। तपाईहरूबाट त्यो मुद्दा समाधान हुने ग्यारेन्टी नै मिल्दैन, तर सरकारले त्यो मुद्दा समाधान गर्छौँ भनेर भन्छ भनेपछि उहाँहरूले किन तपाईँहरूसँग आउने? त्यो नयाँ हुन्छ, हामीहरूका आउनै पर्छ भन्ने छैन। र हामी सरकारमा जाँदा पनि कोही हाम्रा नेता प्रधानमन्त्री बन्ने र कोही हाम्रा नेता मन्त्री बन्नको निम्ति होइन। हामीले राजनीतिलाई मैले अघि भनिहालेँ, नेपालको राजनीति अन्यलमा पुगेको छ, ट्र्याक बाहिर गएको छ। त्यसलाई ट्र्याकमा ल्याउन मात्रै सरकारमा काङ्ग्रेस जाने हो र सबै किसिमका शर्त राखेर हामी ब्ल्याकमेल भएर चाहिँ सरकारमा जान हामी तयार छैनौँ। त्यो अनकन्डिसनल यो हाम्रो एउटै माग हो, एउटै चाहना हो। यो सरकार यो हाम्रो राजनीतिलाई एउटा ट्र्याकमा ल्याएर समयमा चुनाव गरेर नेपाली जनताका सबै राजनीतिक पार्टी जानको निम्ति एउटा वातावरण बनाउने हो। एक अर्को चाहिँ तपाईको कुनै एउटा व्यक्तिलाई रिहाई गर्ने कुरोमा मात्र हामी अल्मलिनु हुँदैन, अथवा मागहरू विभिन्न किसिमका माग हुन्छ, त्यो मागमा पनि हामी सल्लाह चाहिँ गर्न सक्छौँ। यो गरे भने हामी सरकारमा, यो नगरे भने हामी सरकारमा जान्नौँ, यो भनेर हामीलाई ब्ल्याकमेल गरेर हामी सरकारमा जान हुन्न भन्ने यो मेरो व्यक्तिगत धारणा, पार्टीको धारणा होइन, मेरो व्यक्तिगत धारणा। हामी गयो भने दुईटा कन्डिसनमा जाने हो। अहिलेको ट्र्याक बाहिर गएको र संविधानलाई नै आक्रमण गरेको परिस्थितिबाट नेपाललाई मुक्त गर्ने। दोस्रो कुरा, अहिले यो कोभिडको अत्यन्तै मारामारी र सेकेन्ड वेभ इन्डियामा आइसकेपछि यो आउट अफ कन्ट्रोल गएको छ। कतिले त यो सुनामी आयो भन्ने किसिमको कुरा पनि गरेको छ। त्यो परिस्थितिलाई पनि कन्ट्रोलमा गर्ने प्राथमिकताका साथ र समयमा 18 महिनाभित्र निर्वाचन गराउने हिसाबले मात्र हामीहरू सरकारमा जानुपर्छ। जुन यहाँले अहिले कुरा गर्नुभयो, संविधान ट्र्याकमा छैन, संविधानलाई ट्र्याकमा ल्याउन र जुन गतिमा संविधानको कार्यान्वयन हुनु पर्थ्यो त्यो गतिमा कार्यान्वयन गराउन, अर्को निर्वाचन गराउनको लागि सरकारमा जान चाहन्छौँ। जुन यहाँहरूको इच्छा छ संविधान कार्यान्वयनकै भनौँ या संविधानलाई ट्र्याकमै ल्याउने कुरा भनौँ, त्यसको लागि पनि त जसपाको साथ चाहिन्छ नि। जसपाको साथ यहाँहरूलाई प्राप्त नभइकन सरकार निर्माण हुँदैन। सरकार निर्माण भएन भने तपाईँले जो भनिराख्नु भएको छ संविधानलाई ट्र्याकमा ल्याउने कुरा, त्यो कसरी सम्भव हुन्छ? अब हेर्नु, हामी सम्भव हुँदैन। जम्मा नेपाली जनताले 63 सिटमा हामीलाई जिताएको छ। त्यो मध्ये 2टा कारबाहीमा परेर 61मा हामी झरेको छौँ। त्यसैले हामीले जबरजस्ती पनि गर्न सक्दैनौँ। जनताको म्यान्डेटलाई हामीले मान्नुपर्ने हुन्छ। त्यसैले हामीसँग हाम्रो पनि हात बाँधिएको छ। हामीले कुनै एउटा सर्टन लेभलभन्दा बढी गएर बार्गेनिङ गर्न सक्ने हाम्रो शक्ति छैन। हामी अत्यन्तै कमजोर छौँ। हाम्रो केन्द्रीय संसदमा 20% भन्दा पनि कम उपस्थिति हाम्रो संसदमा छ भनी हामीले चाहेको देशलाई को राजनीतिलाई ट्र्याकमा ल्याउने, संविधानलाई एक किसिमको आक्रमण भएकोलाई हामी ढाल बनेर यसलाई छेक्ने, त्यो हाम्रो चाहना हो। तर त्यो ठाउँमा पुग्न हामीले मात्र चाहेर भन्न सक्दैनौँ, किन यो जनताको म्यान्डेट हो। अङ्ग्रेजीमा भन्छ नि, इफ यु इलेक्ट अ क्लाउन यु विल गेट अ सर्कस। एउटा जोकरलाई निर्वाचित गरिसकेपछि एउटा सर्कस हुन्छ यहाँ। अब त्यही परिस्थितिमा छौँ। यो सर्कसबाट बाहिर निस्किनको निम्ति पनि हामीसँग त्यो शक्ति छैन, किनभने नेपाली जनताले काङ्ग्रेसलाई 63 सिटभन्दा बढी शक्ति दिन आवश्यक ठानेन। त्यसैले जनताको भोइस, जनताको मत र जनताको म्यान्डेट हामीले रेस्पेक्ट गर्नुपर्छ। जुन जसपाले अहिले माग अगाडि सारिरहेछ, यो कन्डिसनमा मात्रै हामी सरकारमा जान्छौँ भनेर भनिरहेछ। मधेस आन्दोलनका माग सम्बोधन, नेता कार्यकर्ताहरूमाथिका मुद्दा फिर्ता र रेशम चौधरीको रिहाई, यसमा चाहिँ कङ्ग्रेस कतिको सकारात्मक छ? यी मुद्दाहरूलाई कङ्ग्रेसले कसरी लिएको छ?
अब यो हाम्रा नेताहरूले कसरी लिन्छ, कसरी बार्गेनिङ गर्नुहुन्छ मलाई थाहा भएन। तर हामी सरकारमा जानको निम्ति यो कन्डिसनलाई प्राथमिकतामा राखेर जानु हुँदैन भन्ने मेरो माग, मेरो धारणा। सरकारमा जाने तर प्राथमिकता चाहिँ मैले अहिले 3टा चिजलाई भने। एक, यो संविधानलाई ट्र्याकमा ल्याउने। 2, यो कोभिडको मारामारीबाट नेपाली जनतालाई मुक्त गर्ने। र 3, समयमै चुनाव गर्ने। यो 3टा प्राथमिकता लिएर काङ्ग्रेस अगाडि बढ्नुपर्छ। तराई पार्टीको पनि माग महत्त्वपूर्ण छ, त्यसमा छलफल गर्न सकिन्छ। तर त्यसलाई 1 नम्बरमा राख्न सक्ने परिस्थिति अहिले चाहिँ म चाहिँ देख्दिनँ। तर नेताहरूले माने भने, त्यही किसिमले अगाडि बने भने उहाँहरूलाई मेरो समर्थन हुन्छ, होइन? तर उहाँहरूले मेरो सुझाव माग्नुभयो भने मेरो सुझाव यही हो। तर यहाँले भन्नुभयो माओवादीले हामीलाई साथ दिन्छ भन्नेमा हामी विश्वस्त छौँ भनेर। तर माओवादीले पनि त समर्थन फिर्ता लिइरहेको छैन नि त। होइन, अहिले यो उहाँहरूले पनि ट्याक्टिकली उहाँहरूले केही कुरा गरेको भन्ने हामीले बुझेको छौँ। त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ मान्नै पर्छ। अब त्यहाँ विभिन्न राजनीतिक दाउपेच पनि हुन्छ, त्यो मैले अहिले सबै आएर मलाई धेरै थाहा नभएको कुरा मैले यहाँ बोल्न पनि भएन। तर मैले बुझेको अनुसार माओवादीको समर्थन चाहिँ लगभग इन्ट्याक्ट छ। जसपाको समर्थन, सबै सांसदहरूको लिखित समर्थन हामीलाई आयो भने हामी सरकारको नेतृत्व गर्न तयार छौँ। यो माओवादीले जो सरकारलाई समर्थन दिएको छ त्यो समर्थन फिर्ता लियो भनेदेखि नयाँ सरकार गठनको एउटा बाटो खुल्थ्यो भन्ने लाग्दैन यहाँलाई? होइन, बाटो खुलेर मात्र के गर्ने? बाटो एकछिनपछि बन्द भयो भने के काम? बाटोमा हिँडिसकेपछि गन्तव्य त पुग्नु पर्यो नि। जसपाको कुरा नभइसम्म बाटो अलिअलि 2 किलोमिटर बाटोमा दौडेर के गर्ने? गन्तव्य 10 किलोमिटरमा छ, 3 किलोमिटरमै भिड आयो भने, पहिरो आयो भने त के गर्नु? त्यसैले बाटोमा दौडिनु अगाडि बाटो त क्लियर हुनु पर्यो। र अहिले सबैभन्दा समस्या भने माओवादीको समर्थनको समस्या देख्दिनँ, जसपाको समर्थनको समस्या चाहिँ अलिकति जटिल छ भन्ने मलाई लाग्छ। कतिपयले कङ्ग्रेसले अहिलेको अवस्थामा नयाँ सत्ता गठबन्धन, नयाँ सरकार भन्दा पनि शीघ्र निर्वाचन चाहिरहेछ भनेर भनिरहेछन्। यसमा चाहिँ के भन्नुहुन्छ? यो काङ्ग्रेस विभिन्न भ्यू पोइन्टहरू छ। तर मेरो व्यक्तिगत भ्यू भने हो भने अर्ली इलेक्सनमा चाहिँ जानु उपयुक्त हुन्छ। यो यस्तो अन्यलमा बस्नुभन्दा चुनावमा जाउँ। जनताले हाम्रो अल्टिमेट जज, अल्टिमेट टिचर हामी जनताको निम्ति भने त, हामी राजनीतिक पार्टीको निम्ति भने त जनता। यो 4 वर्षसम्म काङ्ग्रेसले ठिक गर्यो कि गरेन, माओवादी एमाले ठिक गर्यो कि गरेन, कसले अब नेपालको 5 वर्षको राज्य सत्ता चलाउने, त्यो निर्णय जनतालाई गर भन्नु उपयुक्त हुन्छ जस्तो लाग्छ। कति हामी तपाईँको यो संसदको जोडघटमा कति लाग्ने? 20 वर्ष त लागिसक्यो। कङ्ग्रेसको धारणा अर्ली इलेक्सन नै हो भनेपछि अहिले ओलीजीकै नेतृत्वमा अर्ली इलेक्सनमा जाँदा चाहिँ कङ्ग्रेसलाई के बेफाइदा छ? त्यो काङ्ग्रेसको होइन, काङ्ग्रेसको यो अर्ली इलेक्सन को भ्यू होइन, यो मेरो भनाइ हो, होइन? र काङ्ग्रेसभित्र पनि अर्ली इलेक्सनको बारे कुराहरू आएको छ, होइन? अब हामीले मात्र चाहेर केपी ओली सरकारमा बसेर इलेक्सन गरे भने कस्तो किसिमको इलेक्सन गर्छ भन्ने पनि विभिन्न शङ्काहरू छ, होइन? उहाँको गतिविधि यथापि व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ यसले खास ठुलो असर पार्ला जस्तो लाग्दैन। तर धेरै विशेष गरेर काङ्ग्रेसमा भन्दा पनि माओवादीका साथीहरू जो सँगै केपी ओलीसँग काम गरेको छ यो 2-3 वर्ष, र केपी ओली भित्रैकै नेकपा एमाले भित्रैकै नेताहरू पनि यसमा अलि सशङ्कित छ के। त्यसैले अघि भनिहालेँ, यो काङ्ग्रेसले गरेर मात्र नहुने परिस्थितिमा हामी छौँ। काङ्ग्रेस अत्यन्तै सानो पार्टी अहिलेको संसदमा, हाम्रो इतिहास ठुलो, हामी ठुलो मास बेस पार्टी हो, तर अहिलेको परिस्थितिमा चाहिँ जनताले हामीलाई खुम्चाएर राखिदिएको छ।
त्यसैले यो खुम्चेर राखेको परिस्थितिमा अहिले जनताले काङ्ग्रेसले नेतृत्व लियोस् भन्ने अधिकांश पब्लिक ओपिनियन चाहिँ त्यतापट्टि ढल्केको छ र तपाईँले जुन किसिमले प्रश्न गर्नु भइरहेछ तपाईँको मनमा पनि त्यही देखिन्छ। यथापि मैले भनिहालेँ त्यो हाम्रो हात बाहिर छ, यो चाहिँ नेपाली जनताले बुझिदिनुपर्छ। कङ्ग्रेसले प्रजातान्त्रिक परिपाटी प्रजातन्त्रको लागि भनेर धेरै कुरा गर्छ र यो अगाडि कङ्ग्रेसले त्यस किसिमका प्रजातन्त्र ल्याउनको लागि पनि धेरै सङ्घर्ष गरेको छ। कङ्ग्रेसको ठुलो लामो इतिहास छ, कङ्ग्रेसको आफ्नै किसिमको बलिदानीपूर्ण इतिहास पनि छ। तर अहिलेको अवस्थामा 5 वर्ष भइसक्यो, 5 वर्षसम्म पनि कङ्ग्रेसको महाधिवेशन हुन सकेन। 6 महिनाको अवधि बढाउनु भएको छ, यो 6 महिनामा हुन्छ या हुँदैन? भदौमा हाम्रो महाधिवेशन हुन्छ, त्यसमा ढुक्क हुनुहुन्छ? म चाहिँ ढुक्क छु। तर जिल्लाबाट क्रियाशील सदस्यता नवीकरण आउने र अन्य प्रक्रियाहरू त्यसमा त ढिलासुस्ती भइरहेछ भनेर तपाईँकै पार्टीका नेताहरूले भनिरहेछन् त। हो, ढिलासुस्ती भएको छ। केही 1-2-4वटा जिल्लामा केही समस्याहरू पनि देखिएको छ। कतिपय जिल्लाको क्रियाशील सदस्य हिजो अन्तिम दिन थियो क्यारे बुझाइसकेको छ। कतिपय जिल्लामा केही समयमा त्यो बुझाउँछ। तर हाम्रो टाइम सेड्युल मिट गर्न चाहिँ हामीसँग टाइम छ। भदौ भनेको अझै हामीसँग समय छ। क्रियाशील सदस्यको एउटा प्रक्रिया सकाइसकेपछि चाहिँ यो चाहिँ आफै अगाडि बढ्छ र हाम्रो नेतृत्वले पनि मैले बुझेको अनुसार धेरै हाम्रो पार्टी सभापति लगायत सबै पक्ष गुटका नेताहरूले पनि अधिवेशन अब हामी जुट्नुपर्छ भन्ने किसिमको सोचाइ चाहिँ पार्टीभित्र लागेको छ। र मलाई पनि अधिवेशन भनेको एउटा मौका पनि हो, यो सङ्गठन गर्ने एउटा ठाउँ पनि हो र तपाईँको एउटा ओडामा हामीले वडा अधिवेशन लेभलसम्म गर्न पनि कम्तीमा 4 देखि 5 चोटि ओडामा गएर भेला राखेर मिटिङ राख्नुपर्छ। क्रियाशील सदस्यको क्रमदेखि वडा अधिवेशनसम्म यो तपाईँको 3 महिनाभित्र यो क्रम 5 चोटि सङ्गठन विस्तारको निम्ति मिटिङहरू बसिसकेपछि अटोमेटिकली हाम्रो सङ्गठन विस्तार पनि हुन्छ। तपाईँले पनि भन्नुभयो अहिले जुन तीव्रताका साथ महाधिवेशनको प्रक्रिया अगाडि बढ्नु पर्थ्यो त्यो तीव्रताका साथ अगाडि बढिरहेको छैन भनेर। तर धेरै यहाँकै पार्टीका नेताहरूको कस्तो किसिमको आशंका पाइन्छ भनेपछि यसरी महाधिवेशनको प्रक्रिया लम्ब्याएर नेतृत्वले आफै टिकिरहनको लागि त यो गरिरहेको छैन भन्ने उहाँहरूको आशंका पाइन्छ। तपाईँमा पनि त्यो आशंका छ? मसँग त्यो आशंका छैन। मैले बुझेको चाहिँ नेतृत्वको के देखेको छु भने अहिले हामीले अधिवेशन गर्न सक्यो भने चाहे भने फेरि पनि जित्न सक्छौँ भन्ने नेतृत्वको सोचाइ चाहिँ मैले बुझेको छु। सबैको बुझाइ फरक हुनसक्छ र तपाईँको हाम्रो पार्टी सभापतिले पनि आफ्ना नजिकका साथीहरूसँग पनि केही मिल्ने अरू साथीहरूसँग पनि पार्टी बाहिरका साथीहरूसँग पनि उहाँको रहर चाहिँ प्रधानमन्त्री बन्नुभन्दा पनि पार्टी सभापति बन्नु बढी रहर गर्नुभएको छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। पार्टी सभापति फेरि बन्नको निम्ति भदौबाट पनि ढिलो भयो भने चाहिँ उहाँलाई फेरि सभापति हुन जति भदौमा सहज हुन्छ, ढिलो भयो भने त्यति नै अलिकति अप्ठ्यारो हुँदै जान्छ भन्ने मेरो हिसाब छ। तर अब जसरी तपाईँले अहिले भन्नुभयो सभापतिको इच्छा छ फेरि सभापति बन्ने प्रधानमन्त्री बन्ने भन्दा, यसरी यो हेर्दाखेरि त कङ्ग्रेसमा अब उही पुस्ताले निरन्तरता पाउने देखियो नि त, नयाँ पुस्ताले त स्थान पाउने देखिएन। होइन, त्यो अब यो हाम्रो लोकतान्त्रिक पार्टी हो र कि हाम्रो पार्टीले, मेरो चाहिँ सुझाव है, पार्टीले एउटा उमेर हदबन्दी राख्नुपर्छ भन्ने मेरो पहिलेदेखि माग थियो। तर कोही नेताहरूले चाहेन, पार्टी सभापति मात्र होइन अरू कुनै पनि शीर्ष नेताहरू अथवा उहाँहरू मुनिका सेकेन्ड जेनेरेसनका नेताहरू कोहीले पनि चाहेन यो। उहाँहरू सबैले चाहेको भए होइन एउटा समय राखौँ, उमेरको हदबन्दी 75 वर्षभन्दा उमेर कटिसकेपछि पार्टी सभापति बन्न नपाउने भन्ने यो हदबन्दी के अरे एउटा क्राइटेरिया राख्दै भए त हुन्थ्यो।
तर नि त्यसको- उदय सर त्यसको- यो त्यसको- त्यसको- नेतृत्व त्यसको गर्ने निम्ति भने त्यसैले- उमेरले हो कि विचारले हो भने होइन, उमेरले पनि हो र विचारलाई पनि उमेरले केही हदसम्म असर पार्दो रहेछ, त्यो हामीले बुझ्नुपर्छ। त्यसैले म क्लियर छु, अब नेपाली काङ्ग्रेसमा अझै पनि नेपाली काङ्ग्रेसमा युवाहरूलाई मौकै दिएको छैन भन्न पनि मिल्दैन। किनभने मैले उपत्यकाभित्र मैले 33 वर्षमा टिकट पाएको मान्छे हुँ। मैले राम्रो मौका पाछ, अरू नेताहरूले पनि मौका पाछन्, युवा साथीहरूले। तर यतिले पुगेन, हामीलाई अझै चाहियो, हामीहरूलाई मात्र होइन अरूलाई पनि अझै मौका चाहियो भनेर माग हामीले बारम्बार हाम्रो नेताहरूलाई दबाब दिइरहेछौँ। तर मागेर मात्र हुँदैन। राजनीतिमा कुनै व्यक्तिको ठाउँ हामीले लिने हो भने, कुनै शीर्ष नेताको ठाउँ लिने हो भने हजुर यो कुर्सीबाट उठी बक्सियोस् भन्ने होइन, कुर्सी तान्नुपर्छ। हेर्नुहोस्, यसमा स्पष्ट हुनुपर्छ। तपाईहरु त्यसको त्यसैले- लागि सशक्त र सुन्नुहोस् संगठित न, चाहिँ त्यसै- किन हुन सकिराख्नु भएको छैन त? होइन, सङ्गठित सबै युवाहरू एकै ठाउँमा बस्ने, सबै महिलाहरू अर्कै ठाउँमा बस्ने, सबै गुरुङहरू अर्को ठाउँमा बस्ने, सबै 75 वर्ष पुग्या व्यक्तिहरू एकै ठाउँमा बस्ने भन्ने किसिमको जुन आवाज आइरहेछ मलाई अचम्म लाग्छ। राजनीतिमा त्यो हुन सक्दैन। हेर्नुहोस्, कोअर्डिनेसन आफू आफू बीच हुन सक्छ, तर त्यो कोअर्डिनेसन गर्दा पनि गुट उपगुट जुन राजनीतिक पार्टीमा स्वाभाविक हुन्छ, त्यो नेपालमा मात्र होइन, नेपाली काङ्ग्रेसमा मात्र होइन, नेकपा र एमालेमा मात्र होइन, तर देश विदेशको राजनीतिक पार्टी, भारतमा मात्र होइन, तपाईको बेलायत र अमेरिकामा हेरे पनि पार्टीभित्र गुट उपगुट हुन्छ। तर गुट उपगुट हुँदाखेरि युवाहरू एकतिर, महिलाहरू एकतिर, पुरुषहरू एकतिर, वृद्धहरू एकतिर, जनजातिहरू अर्कोतिर, दलितहरू अर्कोतिर भनेर त्यसरी छुट्टिने परिस्थिति चाहिँ हुँदैन रहेछ। यो नेपालमा मात्र होइन। त्यसैले नेपाली काङ्ग्रेसभित्र त्यो होस् भनेर अपेक्षा गर्नु पनि त्यति व्यवहारिक होइन भन्ने मलाई लाग्छ। तर तपाईहरुले हामी नेतृत्व गर्न सक्छौं, यो अहिलेको पुस्ताभन्दा हामी अब्बल नेतृत्व दिन सक्छौं भनेर त आम कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरूलाई विश्वास दिलाउनु पर्ला नि। होइन, त्यही त मैले अघि भनिहालेँ, नेतृत्व लिने भने त्यसमा हाम्रो पनि केही कमजोरी होला। हामीले धेरै साथीहरूको भनाइ चाहिँ के छ भने कुर्सी चाहिँ फकाएर लिनुपर्छ भन्ने, म त्यो पक्षमा छुइनँ। हेर्नुहोस्, कुर्सी थुतेरै लिने हो। त्यसैले त्यो गर्नको निम्ति पनि अहिले हामी लागिरहेछौँ, त्यसको निम्ति हामीहरू अगाडि बढेका छौँ। तर यथापि को पार्टी सभापति बन्छ, को प्रदेश सभापति बन्छ, को पार्टीको केन्द्रीय महामन्त्री अथवा कोषाध्यक्ष बन्छ भनेर मैले चाहेर मात्र हुँदैन। म भोलि महाधिवेशन महासमिति सदस्य सम्भावित हुन्छु होइन, तर म जस्तो लगभग 5000 चान्चुन साथीहरू त्यहाँ आउँछन्। त्यो 5000 चान्चुन साथीले जसले बहुमतबाट निर्वाचित गर्छ, त्यो व्यक्ति 80 वर्षको पुगेको पनि हुनसक्छ, 40 वर्षको युवा पनि हुनसक्छ। तर त्यो अधिकार मैले चाहेर अथवा म जस्ता लगभग 40 देखि 50 वर्षको हाराहारीका युवाहरूले मात्र भनेर मात्र हुँदैन। हाम्रो चाहना छ, मेरो पनि चाहना होला एक दिन पार्टी सभापति बन्नको निम्ति। तर त्यो मैले चाहेर मात्र भएन, अथवा हामी युवा साथीहरूले मात्र चाहेर भएन। हामीले त्यो 5000 चान्चुन महासमिति सदस्यको विश्वास लिनु पर्यो। अबको हामीले लिन 14औं सक्छौं। महाधिवेशन जो कांग्रेसमा हुँदैछ, यसबाट पुस्तान्तरणको र नयाँ नेतृत्वको अपेक्षा गर्न सकिन्छ? त्यो सम्भव होला? अहिले तपाईको हाम्रो पार्टीको विधानभित्र पहिला 3टा पदाधिकारी हुन्थ्यो निर्वाचित। अहिले त्यो बढेर 13वटा निर्वाचित पदाधिकारी छ। त्यसैले पहिलो लेभलमा युवा साथीहरू नपुगे पनि त्यो 13-14वटा पदाधिकारीमा चाहिँ धेरै युवा साथीहरूले, 50 वर्ष नपुग्या साथीहरूले पनि मौका पाउँछ र मौका दिनुपर्छ, त्यहाँभित्र आन्तरिक लबिङ गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
यहाँ पूर्व अर्थ राज्य मन्त्री पनि हुनुहुन्छ। हजुर। अहिले कोभिडले देश आक्रान्त पारेको अवस्था छ र विश्वव्यापी अर्थतन्त्रलाई नै कोभिडले एक किसिमको सङ्कुचित अवस्थामा पुर्याइसकेको छ। नेपालीहरू पनि जो विदेशमा थिए उनीहरू धमाधम देश फर्किरहेको अवस्था छ। अब देशको अर्थतन्त्रलाई ऊर्जा दिनको लागि, यसलाई चलायमान बनाउनको लागि कस्तो किसिमको बजेट ल्याउनु पर्ला? हेर्नुहोस्, यो एउटा कुरा, यो कोरोनाको कुरा गर्नुभयो, कतिपय देशमा यो कोरोनाको सेकेन्ड वेभबाट कतिपय देशहरू मुक्त नभए पनि ती देशहरूले ह्यान्डल गरेको छ। उदाहरणको सबैभन्दा राम्रो उदाहरण इजरायल, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत कतिपय अमेरिकामा पनि अहिले भ्याक्सिन दिइरहेछ, युके जस्ता देश, चाइना जस्ता देशले एक किसिमको, साउथ कोरिया, ताइवानले पनि एक किसिमले ह्यान्डल गरेका छ। तर कतिपय युरोपका देश र भारत र नेपालमा चाहिँ हामीले कोभिडलाई अन्डर एस्टिमेट गरेर उखान टुक्कामा केन्द्रित भएर आज यो परिस्थितिमा आइसकेका छ। हाम्रो देशमा चाहिँ लगभग कोभिड मुक्तको परिस्थितिमा पुगिसकेका थियो। सेकेन्ड वेभ युरोपमा आउन सुरु गरिसकेपछि हामीले त्यही किसिमले तयारी गर्नुपर्ने। पहिला पनि इटलीमा आयो फर्स्ट वेभ, त्यो बेला पनि हामीहरू बेवास्ता थियौँ। प्रधानमन्त्रीले उखान टुक्का गर्दै आफ्नो पार्टीका साथीहरूलाई घुमाएर खेलाएर बसिरहनु भएको थियो। उहाँकै पार्टीका साथीहरू कुर्सी पाइहालौँला कि भनेर लोभिएर वरिपरि घुमिरहेको थियो। पहिलो कोभिड वेभमा पनि र त्यसमा उहाँहरूले पनि भद्रगोल पार्नुभयो। तपाईँको ओम्नीदेखि करोडौँ अरबौँको भ्रष्टाचार गर्नुभयो। यसपालि त केही गर्ला नि भनेर नेपाली जनता बसेको थियो। तर अहिले ठ्याक्कै उल्टो भएको छ। अब यो अर्थतन्त्रलाई गति दिन खास गरी मैले जोड्न खोजेको के भनेपछि, जो युवाहरू विदेशबाट स्वदेश फर्किएका छन् त्यस्तै गरी स्वदेशमै पनि बेरोजगार भएका छन्। कोरोनाको कारणले धेरै कम्पनीहरू बन्द भइसकेको अवस्था छ। यस्तो स्थितिमा रोजगारी कसरी सिर्जना गर्ने? अब मैले सुन्दैछु बिहिबारदेखि लकडाउन सुरु भएको छ फेरि भन्ने मैले कहाँ अहिले भर्खर तपाईँको स्टुडियोमा छिर्ने अगाडि मैले हेरेँ। तर लकडाउन एउटा उपाय हो। तर अहिले सिधै लकडाउनमा जानुभन्दा पनि जुन किसिमको 25 जनाभन्दा बढी ग्यादरिङ गर्न नहुने, तपाईँको सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न पर्ने भनेर विभिन्न मापदण्डहरू सरकारले तय गरेको थियो नि, त्यो आफै सरकारले तोड्दै गइदियो। यो मापदण्ड तपाईँको लगभग एक हप्ता 10 दिन अगाडि ल्याएको मापदण्ड। 25 जनाभन्दा बढी ग्यादरिङ गर्न हुँदैन भन्छ। धरारा उद्घाटन गर्न 1000 र 2000 को फौज लिएर प्रधानमन्त्री धरारा पुगेका छ। उहाँकै पार्टीका विभिन्न सङ्गठनहरूले, खेलकुद विभाग हो कि युवा विभागले त्यहाँ सिटी हलमा लगभग 1000 जनाको भेला त्यो मापदण्ड कायम गरिसकेपछि नै कार्यक्रम राखेको छ। हाम्रो महारानी राष्ट्रपति सेतो मच्छेन्द्र नाथको पूजा गर्न मापदण्ड मिचेरै गइरहेको छ। र त्यो हुने बित्तिकै के देखियो भने नेपाली जनताले, होइन सरकारमा बस्ने ठुला बडाले चाहिँ जे गरे पनि भयो, हामीले किन यो मापदण्ड मान्ने भनेर कोहीले मास्क नलाइकिन अहिले तपाईँको आजको दिन पनि अहिले काठमाडौँभित्र र नेपालमा बिहाहरू हजारौँको बिहा भइरहेछ र 25 जना होइन, त्यहाँ 1000 जनाको जुट भेला भइरहेछ। त्यहाँका प्रहरी प्रशासन, नेपाल सरकारले त्यो रोक्न केही गरेकै छैन। स्कुल बन्द भनिरहेछ। स्कुलको बसमा साना साना बच्चालाई कोचाकोच गरेर अहिले गाडी प्रहरीकै अगाडि चलिरहेछ। हामी समयको अन्त्यतिर पुगिसकेका छौँ उदय सर। अन्तमा कोरोना भाइरसलाई पनि नियन्त्रण गर्दै अर्थतन्त्रलाई पनि चलायमान बनाउन आगामी जो बजेट ल्याउँदैछ सरकारले कस्तो किसिमको बजेट ल्याउनु पर्ला र कसरी अगाडि बढ्नु पर्ला, के सुझाव दिनुहुन्छ? छोटकरीमा एउटा चाहिँ यो बजेट चाहिँ कोरोना केन्द्रितै हुनुपर्छ र हामीले विशेष गरेर यो भ्याक्सिनेसन
नेपाली जनतालाई कसरी गर्ने भन्नेतिर र लगायत अक्सिजन लगायत अरू आवश्यक कोभिडलाई ट्याकल गर्नको निम्ति आवश्यक चिजहरूमा केन्द्रित हुनुपर्छ र पोहोर साल जस्तै यसपालि पनि स्वास्थ्यलाई एक नम्बर प्राथमिकतामा राख्नुपर्छ। दोस्रो कुरो भनेको तपाईँले अघि भनिहाल्नुभयो, स्वदेशबाट फर्किने युवाहरूलाई पनि रोजगारी दिने वातावरण अवसर चाहिँ बनाउनुपर्छ। त्यसको निम्ति पूर्वाधार र विशेष गरेर कन्स्ट्रक्सन र त्यसमा पनि सजिलो भनेको बाटो बनाउने काम एकदम व्यापक रूपमा देशभरि हामीले अगाडि बढाउन सके भने त्यसले हाम्रो पूर्वाधार मात्र होइन, अहिलेको परिस्थितिमा रोजगार पनि सृजना गर्नुपर्छ, सृजना गर्छ भन्ने मलाई लागेको छ। यो तपाईँको भूकम्पपछि पनि पुनर्निर्माणको कारणले पनि धेरै नेता, धेरै युवाहरूले पनि नेपालमै जागिर पाए। त्यसले हाम्रो अर्थतन्त्रलाई पनि अगाडि बढायो र यो कोभिडको मारामारी, यो सेकेन्ड वेभ अलिकति सामने भइसकेपछि चाहिँ नेपाल सरकारले कन्स्ट्रक्सनमा पूर्वाधार बनाउनुको निम्ति कन्स्ट्रक्सनमा केन्द्रित हुनुपर्छ। त्यसले चाहिँ हाम्रो जब क्रिएसनलाई केही हदसम्म सहयोग गर्छ भन्ने मलाई लागेको छ। र 3 नम्बरमा चाहिँ हामीले उद्योग नीतिहरू, पोलिसीहरू चाहिँ त्यसमा केही परिवर्तन गर्नुपर्ने छ। लगानी भित्राउनको निम्ति, त्यो स्वदेशी होस् विदेशी लगाउने भित्रको निम्ति इन्डस्ट्रियल फ्रेन्डली चाहिँ हामीले अहिले बनाउनु पर्ने हुन्छ। र बजेटमा तपाईँकै उदाहरणको निम्ति योभन्दा 2 बजेट अगाडि हाम्रो बुद्धिजीवी अर्थमन्त्रीले क्यान्डी र चकलेटमा कर घटाइदिएका थिए, किताबमा कर बढाएको थियो। त्यस्तो किसिमको बजेट कुनै एउटा लबीबाट केन्द्रित भएर बजेटमा खेल्न हुँदैन भन्ने सरकारलाई पनि म सुझाव दिन चाहन्छु। र अहिले हाम्रो देशभित्र प्रोडक्सन बढाउनको निम्ति पनि कतिपय इम्पोर्ट ड्युटीहरूमा चाहिँ हामीले खेल्नुपर्छ। विभिन्न ट्याक्स इन्सेन्टिभ्सहरू दिनुपर्ने हुन्छ। हामी चाइना र नेपालको बिचमा छौँ, यहाँ धेरै सामानहरू अहिले डम्पिङ गरिरहेछ। उदाहरणको निम्ति अहिले मार्केटमा चाइनामा बनेको 150 रुपियाँमा जुत्ता पाइरहेछ, 100 रुपियाँमा जुत्ता पाइरहेछ। तर हाम्रै अहिले जुत्ता उद्योगहरू फस्टाएर नेपालमा गएको छ। उदाहरणको निम्ति गोल्ड स्टार कम्पनीले अहिले 4000 युवाहरूलाई रोजगारी दिएको छ। तर हामीले यी डम्पिङ जुत्ताहरू जुन किसिमले डम्प भएको छ नेपालमा, थर्ड क्वालिटी जुत्ताहरू, त्यसलाई प्रोटेक्सन गर्नको निम्ति कुनै न कुनै ट्याक्स इन्सेन्टिभ्स दिनुपर्ने हुन्छ। अर्को तपाईँको इन्डियाबाट चिनी, जुन सब्सिडाइज चिनी नेपालमा डम्प भइरहेछ, त्यसले हाम्रो सुगर इन्डस्ट्रीलाई अहिले विभिन्न तपाईँको किसानहरू अहिले काठमाडौँमा आएर विरोध गरिरहेछ। त्यसको एउटा मुख्य कारण पनि इन्डियामा सब्सिडाइज चिनी, बङ्गलादेशमा, पाकिस्तानमा सब्सिडाइज चिनीहरू भइरहेछ। र हाम्रो उद्योग, चिनी उद्योगलाई पनि प्रोटेक्सन गर्ने काम चाहिँ यो बजेटले गर्नुपर्छ भन्ने मेरो धारणा हो। सरकारले जेठ 15 गते बजेट ल्याउँदैछ, यहाँले जुन सुझाव दिनुभयो यो अनुसारको सरकारले बजेट ल्याओस् र कोरोना कालमा आउन लागेको यो दोस्रो बजेटले जनताका अपेक्षामाथि खरो उत्रन सकोस्, यही कामना गरौँ। संवादको लागि धन्यवाद सर। धन्यवाद, तपाईँले बोलाइदिनु भयो, केही शब्द केही मेरो विचार राख्न दिने मौका दिनुभयो, त्यसको निम्ति तपाईँलाई पनि धन्यवाद। आज प्राइम इस्युमा हामीले कुरा गऱ्यौँ कङ्ग्रेसका नेता उदय शमशेर राणासँग। आजको प्राइम इस्यु यति नै, हामी अर्को श्रृङ्खलामा भेट्नेछौँ। हस्त नमस्कार।